केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। नमस्कार दर्शकगण, केटीभी न्यूजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक निर्वाणा बेकरी एन्ड क्याफे, जहाँ पाउनुहुनेछ मिठो अनि सुन्दर केकहरू। ग्यालेक्सी लुगा दोकानको माथिल्लो तला, मेन रोड, कालिम्पोङ। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong. विनोद एन्टरप्राइजेस, शहीद बलबहादुर गिरी रोड, अपोजिट एसबीआई बैंक, 10 माइल, कालिम्पोङ। Anu's Hardware and Electricals, 10th mile Rishi Road near Bank of Baroda, Kalimpong. Dami Chai with magical taste, premium Assam CTC tea. रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसिमिन्ट्री रोड, कालिम्पोङ। Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurya's Telecom, mobile sales and service, Posit Kanchan Cinema Hall, Kalimpong. My Electronics Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी 3 दिवसीय उत्तर बङ्गालको भ्रमणमा। पर्मानेन्ट पोलिटिकल सल्युसन आफैले नै पूरा गर्ने मुख्यमन्त्री ममता ब्यानर्जीको बयान। क्रमाङ्कको 24औं स्थापना दिवस दार्जिलिङ जिडिएनएस भवनमा पालन। स्थायी राजनैतिक समाधानको लागि लगातार अघि बढ्नुपर्ने साथै यसको माग गर्ने पार्टीहरूलाई नथाक्ने आरबी राईको आह्वान। गोजामुमो विनय खेमा 36 नम्बर समष्टिका युवा मोर्चा सभापति पारस सुब्बा आफ्नो सहयोगीहरूसित विनय खेमा त्यागी पुनः विमल खेमा मोर्चामा सामेल। पश्चिम बङ्गाल सरकारको मिसन बङ्गला अभियान अन्तर्गत कालेबुङ नगरपालिकाले गर्यो सहरका विभिन्न दोकानहरूमा डस्टबिन वितरण। अनि गोर्खा दुःख निवारक सम्मेलनको नवनिर्वाचित कार्यकारी समितिको सभा सम्पन्न। 3 दिवसीय उत्तर बङ्गालको भ्रमणमा आएकी पश्चिम बङ्गाल राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी आज दोस्रो दिनको भ्रमणमा जलपाइगढीको एबीपीएस मैदानमा सम्पन्न जनसभामा उपस्थिति दिन पुगेकी छन्, जहाँ सम्बोधन राख्दै उनले भाजपा सरकारले झुटको राजनीति गरिरहेको आरोप लगाएकी छन्। भाजपाले धेरैचोटि गोर्खाल्यान्ड दिन्छु भनेर भोट मागेर जितेको बयान दिँदै अहिलेसम्म कतिवटा गोर्खाल्यान्ड दिइसक्यो भनेर कटाक्ष प्रहार गरेकी छन्। यसका साथै उनले पर्मानेन्ट पोलिटिकल सल्युसन म नै पूरा गर्नेछु भनेर बयान पनि दिएकी छन्। মিথ্যে কথা, কুকথা, অসত্য, অতথ্য আর উল্টোপাল্টা কথা বলার জন্য এরা আছে। বিমল গুরুংকে নিয়ে 6 বছর বলল গোর্খাল্যান্ড দিয়ে দেবো। যেই ইলেকশন আসে একটা করে গোর্খাল্যান্ড দেয়। কটা গোর্খাল্যান্ড হয়েছে? 14 বলেছে, একটা জিতেছে। 18 বলেছে, আর একটা জিতেছে। আমরা কিন্তু জিতি নাই, কারণ আমি বলি নাই, তাই আমি জিতি নাই। তাতে আমার কোনো জয় আসে না। বলেছিল কি বলেনি, আমি ওদের আজকে ধন্যবাদ জানাচ্ছি যে ওরা বুঝতে পেরেছে বিজেপির এই নাটকটা আর বিজেপির মিথ্যে কথা বলার কুৎসাটা। আই থ্যাংক অল মাই দার্জিলিং ব্রাদার্স এন্ড সিস্টার্স। আমার পাহাড়ি ভাই বোনেদের, দার্জিলিং এর পার্মানেন্ট পলিটিক্যাল সলিউশন করলে আমরাই করব, ওরা করতে পারবে না, ওদের দ্বারা সম্ভব নয়। আর দার্জিলিং টরাই ডুয়ার্সের মধ্যে গুন্ডামি লাগানো, মারপিট লাগানো, এসব নয়। দার্জিলিং এর মতো ভালো থাকবে, তরাই ডুয়ার্সের মতো ভালো থাকবে। একদিকে পাহাড় আর একদিকে জঙ্গল, দুটোই আমার প্রকৃতির গর্ব, আমার গর্ব মা। আমরা আমাদের সরকার আসার পর আপনারা জানেন যে আমরা রাজবংশী পশ্চিম বাংলার যে তপশিলি সম্প্রদায় এই জেলায়। यसका साथै मुख्यमन्त्रीले चिया बगान श्रमिकहरूको सर्वाङ्गीण विकासको निम्ति राज्य सरकारको पक्षबाट सञ्चालित विभिन्न योजनाहरूबारे जानकारी गराइन्। साथसाथै जनजनको विकासतर्फ लगातार प्रयास चालिरहेको पनि बताइन्। मुख्यमन्त्रीले प्रवासी श्रमिकहरूको रोजगारको ग्यारेन्टी योजना अनुरूप सबैलाई काम दिने पहलमा काम भइरहेको बताइन्। साथसाथै उनले आगामी विधानसभा चुनावमा क्षेत्रबाट सम्पूर्ण सिट चाहिएको माग पनि गरिन्। कार्यक्रम दौरान मुख्यमन्त्री भाजपामाथि जोडतोडले खनिन्। भाजपाले बाहिरबाट मानिसहरू ल्याएर राज्यमा अशान्त सृजना गरिरहेको गम्भीर आरोप पनि लगाइन्। क्रमाङ्कको 24औं स्थापना दिवस दार्जिलिङ जिडिएनएस भवनमा सम्पन्न भएको छ।
1996 सालमा संविधान र घोषणापत्रको साथ आरबी राई अनि दावा लामाको नेतृत्वमा गठन भएको क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले आफ्नो 24औं स्थापना दिवस दार्जिलिङको गोर्खा दुःख निवारक सम्मेलन भवनमा सम्पन्न गरेको छ। पार्टी प्रमुख आरबी राईको विशेष उपस्थितिमा सम्पन्न स्थापना दिवस पालन कार्यक्रम जीडीएनएस परिसरमा पार्टीको झण्डा उत्तोलन गरी कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा आफ्नो सम्बोधन राख्दै पार्टी प्रमुख आरबी राईले स्थायी राजनैतिक समाधानको लागि लगातार अघि बढ्नुपर्ने साथै यसको माग गर्ने पार्टीहरूलाई कहिले नथाक्ने आह्वान गर्दै गणतान्त्रिक कसरत गर्दा कसैले पनि हरेस खान नहुने बताएका छन्। गोर्खा भाषाको त्यस्तो डरलाग्दो प्रवक्ता हुँदै पनि यसो कुरा काम लागेन। यसले गर्दाखेरि अब यो कुरा हाम्रो सांसदलाई अझै राम्रोसँग बुझाएर उनलाई यो काममा अझै खटाउने काम हाम्रो छ, त्यो हामी गर्छौँ यसै नै। अनि सँगसँगै अब राजनीति पुगेको छैन नि त, अघि पनि भन्यो 21 को चुनाव छ, 24 को चुनाव छ। अब गणतान्त्रिक कसरत त यो सबै आउँछ। त्यसो त हामी हाम्रो इस्युमा नै त्यहाँलाई बन्द गर्न कोसिस गर्छौँ हामीहरू। यसले गर्दाखेरि यो कुरा लिएर हाम्रो जुन 1 सूत्री कार्यक्रम छ यसलाई लगातार अघि लैजानुपर्छ, थाक्नु हुँदैन। अनि दिल्लीमा जुन विभिन्न पार्टीहरू छन् उनीहरूलाई हामीले साथमा लिने, उनीहरूसँग लबिङ गर्ने, अब बौरी त अब बुझाउने वा आन्दोलनगत रूपमा दिल्लीमा बा फेरि हामीहरू जानुपर्छ, घेराउ गर्नुपर्छ, बा फेरि मार्चको पिटिसन गर्नुपर्छ। त्यस्ता पर्यो भने त्यो काम हामीले गर्नुपर्छ निश्चय। किनभने गणतान्त्रिक कसरत, गणतान्त्रिक काम भनेको त्यही हो। यसमा चाहिँ हरेस खानु हुँदैन, गाह्रो खानु हुँदैन। उक्त स्थापना दिवस समारोहमा बीपी बजगाई, स्वराज थापा आदि पनि विशेष रूपले उपस्थित रहेका थिए। अर्कोतिर पत्रकारहरूलाई सम्बोधन गर्दै केन्द्रीय सदस्य अरुण घतानीले क्रामकपाले गैर साम्प्रदायिक रूपमा आन्दोलनलाई सडकदेखि संसदसम्म लानेछ भनी बताएका छन्। हेर्नुहोस्, क्रामकपाले चाहन्छ संसद र सडक दुईटै जग्गामा हाम्रो आन्दोलन हुनेछ, तर हाम्रो आन्दोलन गणतान्त्रिक, गैर साम्प्रदायिक र शान्तिपूर्ण रूपमा हुनेछ। तर दार्जिलिङ पहाडमा वर्तमानमा चलेको जुन पुलिस एट्रोसिटिजहरू जति छ, प्रशासनिक पुलिस प्रशासनको दमन पीडन छ, यो दमन पीडनबाट अघि जानको निम्ति सरकारले पनि आफ्नो जुन उनीहरूको रवैया छ यो रवैयाको परिवर्तन ल्याउनुपर्छ। गणतान्त्रिक आन्दोलनलाई यसरी के अरे टुप्पोमा नै बाटा नै निमोटेर मार्ने हो भनेदेखि त्यो आन्दोलनले अर्को रूप लिन सक्छ। अहिलेसम्म त्यो परिदृश्य नै प्रायः हामीले देखिरहेका छौँ। हामी सरकारलाई आह्वान गर्छौँ, क्रामकपाले गणतान्त्रिक, शान्तिपूर्ण र गैर साम्प्रदायिक रूपमा आन्दोलनलाई अघि लिएर जानेछ। अनि हाम्रो आन्दोलन सडक र संसद दुवैतर्फ हुनेछ। यो जम्मैको निम्ति आजको यो भेला क्रामकपाले जम्मा गरेको यो अनुशासित कार्यकर्ताहरूको भेलाले पनि हामी सरकारलाई एउटा मेसेज दिन चाहन्छौँ। बङ्गाल विधानसभा चुनाव अब ज्यादा दिन छैन, यो विधानसभा चुनावमा सिपिआरएमले अंशग्रहण गर्छ कि गर्दैन? निश्चित रूपमा क्रामकपाले विधानसभा चुनावमा अंशग्रहण गर्नेछ। किनभने क्रामकपाले गणतन्त्रलाई विश्वास गर्छ, पार्लियामेन्ट्री डेमोक्रेसीलाई हामी विश्वास गर्छौँ। त्यसले गर्दा हामी चुनावमा अंशग्रहण गर्छौँ। गोजमुमो विनय खेमा 36 नम्बर समष्टिका युवा मोर्चा सभापति पारस सुब्बा आफ्नो सहयोगीहरूसित विनय खेमा त्यागी पुनः विमल खेमा मोर्चामा सामेल भएका छन्। उनले कतिपय कानुनी अडचनहरूको कारण विनय खेमालाई समर्थन जनाउनु परेको बयान दिँदै अब विमल गुरुङ आएपछि आफूहरू आफ्नो पुरानै दलमा फर्किआएको बताएका छन्। पहिला हामी जुन चाहिँ 2 मा यो जुन चाहिँ गोजमुमो 2 मा जुन चाहिँ पाराले अब कतिवटा कुरा अडचन, कतिवटा कुरा कानुनी प्रक्रियाले गर्दाखेरि त्यसमा अब हामी समर्थन जनाएका छौँ हैन। अनि फेरि अब हाम्रो अध्यक्ष साथै विस्थापित दाजुभाइहरू फेरि घर फर्केर आउने हुँदाखेरि हामी सम्पूर्ण पुदुङ युवा मोर्चा उहाँहरूको हात बलियो बनाउनको लागि पुनः हामी विमल गुरुङज्यूको हात बलियो बनाउनको लागि हामी पुनः पुरानै घरमा हामी वापसी गरिरहेको तपाईहरुलाई जनाउँदछौँ। आज हाम्रो पारस भाइ आफै एउटा 36 नम्बर समष्टिको युवाको प्रतिनिधिको एउटा पूर्ण जिम्मेवार लिएर बस्नु भएको थियो र उहाँले हामी आशा गर्छौँ उहाँले फेरि 36 नम्बर समष्टिका सम्पूर्ण युवाहरूलाई पनि
उहाँले राम्रोसँगले आगामी दिनमा हाम्रो जुन चाहिँ पार्टीको एउटा जुन चाहिँ दूरदर्शीपना छ, हाम्रो पार्टीको भिजन छ, त्यो टेक छ, त्यसलाई सम्प्रसार गरेर पुनः साथीभाइहरूलाई फेरि एकजुटमा ल्याउने र हाम्रो मुद्दालाई अघि बढाउनमा उहाँ सामर्थ्य हुनुहुन्छ भन्दै म कालेबुङ गोर्खा जनमुक्ति युवा मोर्चाको मुख्य संयोजकको हैसियतले उहाँहरू समस्त जति पनि आज हामीलाई समर्थन गर्नुहुँदैछ उहाँहरूलाई सहृदय स्वागत गर्दै भोलिको दिनमा हामी काँधेमालो गर्दै हामी अगाडि बढ्ने कटिबद्धता जाहेर गर्दछौँ। पश्चिम बङ्गाल सरकारको मिसन बङ्गला अभियान अन्तर्गत कालेबुङ नगरपालिकाले कालेबुङ सहरका विभिन्न दोकानहरूमा डस्टबिन वितरण गरेको छ। नगरपालिकाका विभिन्न नगर पार्षदहरूको उपस्थितिमा आज कालेबुङको मेन रोडमा दुवै किनारका सम्पूर्ण दोकानहरूमा डस्टबिन वितरण गरेको छ। स्वच्छ भारत अनि स्वच्छ कालेबुङ निर्माणको पहल लिएर नगरपालिका विभागले अघिबाटै धेरै अभियानहरू चालिरहेको छ। यसै क्रममा दोकानहरूबाट फोहोर मैला बाटोमा नफालियोस् अनि कालेबुङवासीलाई मैला व्यवस्थापनबारे सचेतना प्रदान गर्न विभागले उक्त पहल चालेको नगर पार्षद सोनम पाल्देन भोटियाले बताएका छन्। यो आजको यो कार्यक्रम चाहिँ हाम्रो पश्चिम बङ्गाल गभर्मेन्टको अन्डरमा यो मिसन बङ्गला भनेर यो हाम्रो यहाँ अहिले मेन रोडमा हामी आइरहेछौँ। वेस्टहरू निस्किन्छ, दोकानबाट वेस्ट निस्किन्छ, त्यसलाई कसरी सेग्रिगेट गर्ने, ड्राई र वेस्टलाई गरेर त्यो एउटा कन्सेप्ट, एउटा ह्याबिट राख्नुको लागि यो कन्सेप्ट बनाएको छ। अन्तखेरि वी रिक्वेस्ट द जेनरल पब्लिक अल्सो, घर घरमा पनि यहाँ दोकानमा आज हामीले सुरु गरेको छौँ। घर घरमा पनि हामी सबैजनाले यसै गरेर वेस्टलाई चाहिँ सेग्रिगेट गरिदिएपछि चाहिँ वेस्टलाई डिस्पोज गर्नुमा हामी कालिम्पोङ म्युनिसिपालिटीलाई धेरै सुविधा हुन्छ। अन्त त्यसो गर्दाखेरि चाहिँ हाम्रो कालिम्पोङ नै स्वच्छ भएर जान्छ। त्यसको लागि चाहिँ हामी सबैजनालाई कालिम्पोङ म्युनिसिपालिटीको चेयरम्यान, भाइस चेयरम्यान अनि सम्पूर्ण बोर्डको मेम्बरको तर्फबाट हामी कालिम्पोङवासीहरूलाई यो रिक्वेस्ट गर्न चाहन्छु कि वेस्ट म्यानेजमेन्टमा तपाईँहरूले हामीलाई हेल्प गरिदिनुहोस् ताकि हाम्रो कालिम्पोङ चाहिँ सुन्दर र सफा होस्। उक्त पहललाई दोकानेहरूले सराहनीय रहेको बताएका छन्। साथै कतिपय मानिसहरूले अव्यवस्थित तरिकाले कुखुरा दोकानहरू खोल्ने काम गरेर वरिपरि क्षेत्रमा फोहोर बढाउने काम भइरहेको गुनासो पनि अघि आएको छ। कालिम्पोङ म्युनिसिपालिटी इज डुइङ अ भेरी गुड जब है। अब जो तपाईँहरूले यो गर्नुहुँदैछ दिस इज अ भेरी बिग थिङ टु डु, किन एकजनालाई मात्रै होइन, डल्लै कालिम्पोङलाई बाँड्नु भनेको सानोतिनो कुरो होइन। सो वी आर रियली प्लिज एन्ड वी वुड सपोर्ट इट 100%। सम्पूर्ण दोकानीहरूलाई के सबैलाई यही भन्न चाहन्छु, अब यो जो तपाईँहरूले यत्रो ठुलो पहल गर्नुभएको छ भने यो चाहिँ एउटा चेन्ज भएर आओस् न होइन। यो चाहिँ जस्ट एउटा डस्टबिन भनेर सोको लागि चाहिँ नहोस्। यो म्युनिसिपालिटीमा कम्प्लेन यो उठाएको थियो कुरा कि, तर केही एक्सन भएन। जो मान्छेले यो रेन्टमा दिएको छ त्यो मान्छेले भन्छ मेरो अहिले त्यो नै भएको छैन, मतलब कि मेरो पुरा नै भएको छैन, यो तपाईँको अहिले टेन्योर क्या। अब टेन्योर इज अ डिफ्रेन्ट थिङ होइन। त टाउनको बिचमा यहाँनिर बिहान नै कुखुरा हाल्छ, निकाल्छ, काट्छ, कुनै कुन हुन्छ यहाँ हेर्नु पकेटहरू हेर्नुहोस् त यहाँ। यसका साथै डम्बर चोक छेउको एउटा फुटपाथमा कतिपय मानिसहरूले फोहोर मैला फ्याँकेर डम्पिङ यार्ड सरह बनाइरहेको समस्यामाथि नगरपालिका विभागले अब कडा रूपमा पहल चाल्ने भएको सेनिटेसन इन्सपेक्टर रूपेन्द्र थापाले बताएका छन्। के हुन्छ भने यहाँ चिया बेच्ने जो भेन्डर्सहरू छ उहाँहरूले चाहिँ जताभावी फ्याँकिरहेको हुन्छ। अन्त हामी बिहानको टाइममा बिहान 5 बजीदेखि हामी समेटेर हिँडिरहेको हुन्छौँ, तर हामी गइसकेपछि फेरि यहाँको दोकानेहरू या त भेन्डरहरूले जतातता लतातता फ्याँकिरहेको हुन्छ। त्यही कारण अब यो चाहिँ हामी कालिम्पोङ म्युनिसिपालिटीको मात्रै काम होइन, अब जनताले पनि अलिकति बुझेर चाहिँ गर्नुपर्ने कुरा हो। त्यही कारण होइन, हामीले यसमा चाहिँ सोचेको छौँ कि अब भोलिको दिनमा यसरी जताततै फ्याँकेको देख्यौँ भने हामी स्पट फाइन लगाइन्छौँ। साथसाथै अब यसरी मैला कुचेर जहाँ पनि गरेको छ त्यसको लागि हामी स्पट फाइन लगाउनेछौँ। अन्त साथसाथमै जो दोकानको नजदिकी या त कोही कुना काप्चीमा छ भने उहाँहरूलाई हामीले ट्रेड लाइसेन्स चेक गरेर के कसो एक्सन लिनुपर्छ हामी लिइहालिन्छौँ। यसलाई सफा हुन्छ यो होइन, यसलाई हामी सफा गरिन्छौँ केही छैन, तर यही भन्नु चाहन्छु कि अब हामीले सफा गर्ने साथ फेरि भोलिको दिनमा फेरि यसरी नफ्याँकिदिया जाओस्। गोर्खा दुःख निवारक सम्मेलनको नवनिर्वाचित कार्यकारी समितिको सभा आज सम्मेलनकै कार्यालयमा सम्पन्न भएको छ। सम्मेलनका सभापति उदय कुमाईको सभापतित्वमा सम्पन्न सभामा नवनिर्वाचित पदाधिकारी अनि कार्यकारी समितिलाई जिम्मेवारी वितरण गरिने काम गरिएको छ भने सम्मेलनले भावी दिनमा गर्ने कामको बारेमा पनि चर्चा गरिएको सचिव पीके प्रधानले बताएका छन्। उनले बताएअनुसार
सम्मेलनले आउँदो केही दिनमा विद्याङ बस्तीमा विपन्न विद्यार्थीलाई जाडो महिनाको निम्ति न्यानो लुगा वितरण गर्ने भएको छ। यसरी नै सम्मेलनले थानाडाँडामा अवस्थित शहीद दलबहादुर गिरीको शालिगको सही देखरेख गर्ने अनि उक्त शालिगमा कुनै नाम अङ्कित नभएको पर्यटक आउँदा के हो भन्ने जान्न गाह्रो परेकोले गर्दा नाम लेख्ने काम पनि गरिने बताएका छन्। यसबाहेक सम्मेलनले वृद्धाश्रम निर्माणको निम्ति पनि आगामी दिनमा काम गर्ने निर्णय लिएको उनले थप बताएका छन्। र सर्वप्रथम हामीले यो कार्यकालको दौरानमा आगामी दिनहरूमा टिम मिलेर काम गर्ने निर्णय लियौँ। त्यसमा वर्क डिभिजन इम्पोर्टेन्ट भयो। आजको सभामा सबै कार्यकारी समितिलाई आफ्नो आफ्नो जिम्मेवारी दिएर काम गर्ने आज सभाले प्रस्ताव पारित गरियो। किनभनेदेखि गोर्खा दुर्ग सम्मेलनको धेरै कार्यक्रमहरू छ, त्यसलाई सबै मिलेर गरेको उचित ठहर गर्दै आज वर्क डिभिजन भयो। अर्को कुरा सेकेन्डमा कि इन्डियन पब्लिक सर्भिस कमिसनमा पनि हामीले जो घरका कुनै परिवारका नानी छोराछोरीहरू अब्बल छ पढ्नुमा तर उसलाई आर्थिक अवस्थाले उसले पढ्नु चाहेर पनि गर्नु सकेको छैन। आर्थिक दुर्बलताको कारण कति घरमा त्यस्तो होलान्। त्यसले गर्दाखेरि हामीले आइपिएस आइएएस अनि WBCSमा पनि चयन गरेर गोर्खा दुर्ग सम्मेलनले पढाउने या कोचिङमा पठाउने आजको सभाले यसलाई पारित गर्यो। अर्को कि मेन कुरा हामीहरूको गोर्खा दुर्ग सम्मेलनको माध्यमबाट एउटा ओल्ड एज होम निर्माण गर्ने पनि आजको सभाले महत्त्वपूर्ण सभाले यो पारित गर्यो। त्यसै सिलसिलामा 19 तारिकको दिन हामी विद्याङमा जो 14 माइल विद्याङ स्थित SSK स्कुलमा गएर नानीहरूलाई गरम लुगा या ज्याकेट बाँड्ने आजको सभाले निर्णय लियो। तुरुन्तै गोर्खा दुर्ग सम्मेलनको जति पनि रेन्टहरू छ, रेन्टको भाडालाई उठाउनुको लागि पनि हामीले एउटा कमिटी गठन गरेका छौँ। त्यो मात्र नभएर अब आगामी दिनमा हामी 17 तारिकको दिनमा जति पनि रेन्टमा बस्ने गोर्खा दुर्ग सम्मेलनको रेन्टमा बस्नेहरू छन्, जो रुम लिएर चलाइरहनु भएको छ, उहाँलाई आजको सभाको निर्णय अनुसार 17 तारिकको दिन बसेर हामीले मिटिङ गर्नेछौँ र एउटा एग्रिमेन्टमा फ्युचरमा एग्रिमेन्ट गरेर मात्रै सभा यो रेन्टहरू दिनेछौँ भन्ने आज सभाले निर्णय लियो। साथसाथ यो दोक्राङ सम्मेलनको हल या यसलाई यो सम्मेलनको भवनलाई पनि मेन्टेनेन्स गर्ने, सानोतिनो माइनर मेन्टेनेन्स गरेर यसलाई अझै राम्रो बनाउने हामीले आजको सभाले निर्णय लियो। त्यसै अनुसार तपाईँको यो थानाडाँडा स्थित दलबहादुर गिरी पथमा जो दलबहादुर गिरीको स्ट्याचु छ, उहाँ स्वतन्त्र सङ्ग्रामी हुनुहुन्छ। उहाँलाई कसै नयाँ जेनेरेसन चिनेको छैन। उहाँलाई त्यो स्ट्याचु हेरेर नाना प्रकारको कमेन्ट्सहरू हामी सुन्नु पाउँछौँ र हाम्रो गोर्खा दुर्ग सम्मेलनको पहलमा अति नै चाँडै उहाँ रिनोभेसन गरेर उहाँको नाम, उहाँको योगदानको प्लेट्सहरू हामी लगाइदिने आजको सभाले निर्णय लियो। हल रेन्ट साथसाथ यो सिलसिलामा हलको रेन्टहरू जो पनि छ त्यसलाई इन फ्युचरमा हामीले जो पार्ट टाइम मतलब आधा दिनमा चलाउँछ उनीहरूलाई 1000 रुपियाँ अनि फुल दिनमा चलाउने 1500 गरेर लिने पनि आजको सभामा लगभग तय भयो। अनि यसरी नै गर्दै फ्युचरमा हामी जो गोर्खा दुर्ग सम्मेलनको एम्स एन्ड अब्जेक्टमाथि जो पनि काम गर्नु छ त्योमाथि पहिला फोकस गरेर हामीले काम गर्ने आजको सभाले निर्णय लियो र चाँडै नै यो माथि हामी काम गर्नेछौँ। गोर्खा दुर्ग सम्मेलन सबैभन्दा पुरानो संस्था हो र यसलाई अझै राम्रोसँगले हामीले अघि जनहित सेवा, गरिब दुःखको सेवा गर्ने आजको सभाले निर्णय लिने अनुसार धेरै काम गर्ने आज नयाँ कमिटीले पनि निर्णय लियो। विशेष कुरा आजको सभामा चाहिँ जनरल सेक्रेटरी आउटगोइङ और इनकमिङको 11/12/2020 मा ह्यान्डिटेकन गरियो। सँगसँगै ट्रेजररको पनि ह्यान्डिटेकन त्यसै दिन गरियो र नयाँ ट्रेजररले पनि यहाँको हिसाब किताब राख्ने पनि हामीले ह्यान्डिटेकन गरेको यो कार्यहरू पूर्ण गर्यौँ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी 3 दिवसीय उत्तर बङ्गालको भ्रमणमा। पर्मानेन्ट पोलिटिकल सल्युसन आफैले नै पूरा गर्ने मुख्यमन्त्री ममता ब्यानर्जीको बयान। क्रमाङ्कको 24औं स्थापना दिवस दार्जिलिङ जिडिएनएस भवनमा पालन। स्थायी राजनैतिक समाधानको लागि लगातार अघि बढ्नुपर्ने साथै यसको माग गर्ने पार्टीहरूलाई नथाक्ने आरबी राईको आह्वान। गोजामुमो विनय खेमा 36 नम्बर समष्टिका युवा मोर्चा सभापति पारस सुब्बा आफ्नो सहयोगीहरूसित विनय खेमा त्यागी पुनः विमल खेमा मोर्चामा सामेल। पश्चिम बङ्गाल सरकारको मिसन बङ्गला अभियान अन्तर्गत कालेबुङ नगरपालिकाले गर्यो सहरका विभिन्न दोकानहरूमा डस्टबिन वितरण। अनि गोर्खा दुःख निवारक सम्मेलनको नवनिर्वाचित कार्यकारी समितिको सभा सम्पन्न। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण दिनुहोस्। नमस्कार। एडमिट कार्ड हराएको सूचना। गणेश हाई स्कुलका विद्यार्थी कृष्ण बहादुर भट्टराईको माध्यमिकको एडमिट कार्ड एसडिओ अफिस कालेबुङ र कुमुदिनी स्कुल बीच हराएको छ। कसैले भेटाएमा निम्न नम्बरमा सम्पर्क गरिदिने अपिल गरिन्छ। सम्पर्क नम्बर 6395174035 अनि 9775609404। सूचना। कालेबुङ थाना स्थापना भएको 100 वर्ष पुगेको सुखद अवसरमा कालेबुङ जिल्ला पुलिसले विविध कार्यक्रम आयोजना गरेर शतवार्षिकी पालन गर्ने भएको छ। यस अवसरमा विद्यार्थीहरूले सहभागिताको निम्ति पनि चित्रकला प्रतियोगिता, सिट एन्ड ड्र अनि नृत्य प्रतियोगिता, डान्स कम्पिटिसन आयोजना हुन गइरहेको छ। विजय प्रतियोगीहरूलाई आकर्षक पुरस्कार प्रदान गरिनेछ। चित्रकला प्रतियोगितामा 3 ग्रुप राखिएको छ। पहिलो 0 देखि 8 वर्षभित्र, दोस्रो 9 देखि 15 वर्ष अनि तेस्रो 16 देखि माथि। चित्र बनाउने विषय अर्थात् सार, थिम, पुलिस अनि जनता राखिएको छ। चित्र प्रतियोगिता तपाईँको नजिकैको थाना अनि पुलिस चौकीमा आयोजना हुनेछ। प्रतियोगितामा भाग लिन चाहने इच्छुक प्रतियोगीहरूले निम्न वाट्सएप नम्बरमा आफ्नो विवरण पठाएर रेजिस्ट्रेसन गर्नुपर्नेछ। वाट्सएप नम्बर 9339397466। रेजिस्ट्रेसन गर्ने अन्तिम मिति 22 दिसम्बर राखिएको छ। नृत्य प्रतियोगिता 2 उमेर समूहमा राखिएको छ। पहिलो 0 देखि 8 वर्ष, दोस्रो 9 देखि 15 वर्ष। नृत्य प्रतियोगिता अनलाइन हुनेछ, जसमा प्रतियोगीहरूले नृत्य गरेको एउटा भिडियो वाट्सएपमा पठाउनु पर्नेछ। नृत्य एकल हुनुपर्नेछ भने कुनै पनि भाषाको गीतमा नृत्य गर्न सकिनेछ। यसरी नै नृत्य 3 देखि 5 मिनटभित्रको हुनुपर्नेछ। नृत्य गरेको भिडियो 22 दिसम्बर 2020 भित्र निम्न वाट्सएप नम्बरमा पठाउनु पर्नेछ। वाट्सएप नम्बर 9339191877। दुवै प्रतियोगितामा विजयी बन्ने प्रतियोगीहरूलाई एक भव्य कार्यक्रमबीच पुरस्कार वितरण गरिने भएको छ। माननीय मुख्यमन्त्री ममता बन्द्योपाध्यायको एकान्तिक पहलमा विभिन्न सरकारी परियोजनाहरूको परिसेवा राज्यको प्रत्येक मानिसहरूको घरकै दैलोमा पुर्याउने लक्ष्यमा पश्चिम बङ्गाल राज्य सरकारले सुरु गरेको छ एउटा अभिनव व्यवस्था, दैलोमा सरकार। यस व्यवस्थाको निम्ति 1 दिसम्बर 2020 देखि 30 जनवरी 2021 सम्म 4 चरणमा राज्यको प्रत्येक ग्राम पञ्चायत तथा वार्ड क्षेत्रमा खोलिनेछ विशेष परिसेवा केन्द्र। यसको फलस्वरूप सरकारी परियोजनाहरूमा नाम अन्तर्भुक्ति वा सर्टिफिकेट हातमा पाउनको निम्ति अब टाढो जान पर्ने छैन। आवश्यक कागजपत्रहरू लिएर निर्दिष्ट दिनहरूमा परिसेवा केन्द्रमा हाजिर भए हुन्छ। विस्तृत जानकारीको निम्ति यस नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ।
8617542776। स्वास्थ्य साथी रूपश्री, कन्याश्री, एकश्री, संख्यालघु स्कॉलरशिप, शिक्षाश्री, खाद्य साथी, राशन कार्ड संशोधन, तपस्विली बन्धु, जय जहोर, 100 दिनको काम, कृषक बन्धु जस्ता जति पनि सरकारी सुविधाहरू छन् घरमै पुग्ने छन् मानिसहरू समक्ष। पश्चिम बङ्गाल सरकार। धन्यवाद। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड, अपोजिट जियो अफिस, 10 माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। विनोद इन्टरप्राइजेस, शहीद दलबहादुर गिरी रोड, अपोजिट एसबिआई ब्याङ्क, 10 माइल, कालिम्पोङ। यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले एक दिने कोइलर अनि ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् विनोद इन्टरप्राइजेस। कन्ट्याक्ट नम्बर 6297553028 अनि 9832503841। के तपाईँले टिभी, फ्रिज, वासिङ मसिन, गिजर तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस् आरके इलेक्ट्रोनिक्स, आरसी मिन्त्री रोड, अपोजिट होटल अञ्जली, कालिम्पोङ। यहाँ तपाईँले यी सामग्रीहरू, त्यो पनि ब्रान्डेड कम्पनी सोनी, स्यामसङ, एलजी, व्हर्लपुल, फिलिप्स लगायत थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनान्सको सुविधा पनि उपलब्ध छ। आजै आउनुहोस् अनि 10 to 20% को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong। यहाँ तपाईले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहर एन्टरप्राइजेस, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380। के तपाईँ बागवानी व्यवसाय अपनाएर जीवन अघि बढाउन चाहनुहुन्छ अथवा सुन्दर रङबिरङ्गी विभिन्न प्रजातिका फुलहरू आफ्नो घर आँगनमा फुलाउन चाहनुहुन्छ भने सोझै आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, कालिम्पोङ, जहाँ तपाईँले विभिन्न प्रजातिका फुलहरू अनि प्लान्टको बिरुवाहरू पाउन सक्नुहुनेछ। साथै सबै प्रकारका सब्जीको बिरुवा अनि बिउ साथै च्याउको बिउ पनि पाउनुहुनेछ। यहाँ तपाईँले फुलहरू रोप्नको निम्ति सुन्दर सुन्दर प्लास्टिकका गमला, सबै साइजको पोलिब्याग, सिल्पौलिन, अग्रोसेड नेट, एक्वेरियम, अर्ग्यानिक मल, गार्बेज ब्याग, साथै स्कुटी, भ्यान, अल्टो आदिको कभर सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यसको साथै यहाँ तपाईँले बागवानी अनि खेतीमाथि सटिक सुझावहरू पनि पाउन सक्नुहुनेछ।
अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 7908022935 अनि 9735878113। चिया तँ पनि चिया खा जा खानुस् न चिया चिया त खान्छु नि तँ जा तँ पनि खा खानुस् न चिया चिया त खान्छ नि अन्त ए तैँले हिजो पालालाई बिहानै सरप्राइज दिन्छ भन्दै थियो नि के हो सरप्राइज पहिला चिया खानुस् न चिया त खाइहाल्छु नि सधैँ खाएको चिया हो त अन्त दामी हजुर दामी छ भनेको दामी हजुर चिया दामी छ लु अब तेरो सरप्राइज चाहिँ के हो भन् त मेरो सरप्राइज त यही त हो ल चिया पनि कहिले सरप्राइज हुन्छ सधैँ खान्छ त यही हो मेरो सरप्राइज तपाईँ बुझ्दैन ल चिया चाहिँ सधैँ खान्छु त के को सरप्राइज भयो ए यहाँ हेर्नुहोस् ए के हो दामी चाय यो दामी चाय हो यसको चिया बनाएको अहिले ए कति राम्रो त्यसै त नाम पनि दामी रहेछ अन्त टेस्ट पनि दामी भयो म त जानेर चिया दामी बनेको होइन त ओहो यो त राम्रो रहेछ 2-4 प्याकेट ल्याइराख्नुपर्छ जा त ए यो त बजारभरि छ त मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क कालिम्पोङ। यहाँ तपाईँले पाउनुहुनेछ सुगर कस्मेटिक, बायोटिक हर्बल प्रोडक्ट, कलरलेस कस्मेटिक, ल्याक्मी, VLCC, पोर्स, लोटस, जोन्सन्स बेबी, हिमालय बेबी आदि कम्पनीका कस्मेटिक सामग्रीहरू, घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू, साथै तपाईँले यहाँ चेयर कम्बट, एडल्ट डाइपर, हिक्स कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईँले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592 7501887268 अनि 03552255047। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईँले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। अब तपाईँको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेड केयर। यहाँ स्किन स्पेशलिस्ट डाक्टर SK बासुद्वारा तपाईँको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेड केयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईँले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईँले पाउनुहुनेछ। सधैँ सम्झनुहोस् मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स,
बिलो ड्रिम थिएटर कालिम्पोङ। यहाँ हरेक दिन डाक्टर एसके बासु स्किन स्पेसलिस्ट तपाईँको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759। तपाईहरूको सेवामा थुप्रै सुविधाहरू एउटै छानोमुनि हिमालयन स्टोर, मेन रोड कालिम्पोङ। यहाँ तपाईहरूले विशेष गरेर पोस्ट अफिस अनि प्यान कार्ड सम्बन्धी थुप्रै सेवाहरू पाउनुहुनेछ, जस्तै स्पिड पोस्ट लेटर, स्पिड पोस्ट पार्सल, रेजिस्टर लेटर, रेजिस्टर पार्सल, रेभिन्यू स्ट्याम्प, पोस्टल स्ट्याम्प, प्यान कार्ड सर्भिसहरूमा न्यू प्यान कार्ड, ई प्यान कार्ड करेक्सन, आधार लिङ्क विथ प्यान, यसका साथै प्री वेडिङ सुट, वेडिङ सुट, सर्ट मुभिज, फोटो फ्रेम, फोटो एल्बम, डकुमेन्ट्री आदिका लागि फोटोग्राफी अनि भिडियोग्राफी पनि यहाँबाट तपाईहरूले गर्न सक्नुहुनेछ। एड्रेस हिमालयन स्टोर, मेन रोड कालिम्पोङ। इमेल एड्रेस psama098@gmail.com। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् निमा शेर्पा 8373894395 अनि 7001876914। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट F&B, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिड ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालिम्पोङ, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ।
आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ। जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स एन्ड सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स एन्ड हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, आर सेमिटी रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 035522555644 अनि रोशनी हार्डवेयर, ऋषि रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 035522558888। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर, कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसिमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, होर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसिमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ।
अथराइज डिलर अफ यामा टु व्हिलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अपडेट मोटर।